Hello my dear students, welcome back to your own channel Lucid Classes. Today we are going to continue the same chapter set of class 7 maths, and today we are going to discuss set operations, and in this chapter I will teach you union of set, intersection of set, difference, complement. Okay, let's start one by one. First of all, I am going to tell you about union of set. Union of set. Okay, the combination, the combination of two or more than two sets and listed together in a single set called union of set. के भनिन्छ? युनियन अफ सेट भनिन्छ त्यसलाई, ठीक छ कि नि? द कम्बिनेसन अफ टू और मोर देन टू सेट, दुई र दुई भन्दा धेरै सेटलाई एकका एलिमेन्ट्सहरुलाई एउटा सिंगल सेटमा लेख्ने प्रोसेसलाई हामीले के भन्छौं? युनियन अफ सेट. तर कुनै पनि एलिमेन्ट्स रिपिट हुनु भएन. जस्तै एक्जाम्पल ल, इफ a is equal to a b d f g, okay, and b is equal to c e f h, ल हेर्नुस्. अब हामीले यहाँ a युनियन b निकाल्नु पर्यो भने कसरी निकाल्ने? a युनियन b, ए युनियन बी मा के छ भने सबै यसको एलिमेन्ट्स जति छ ए मा बी मा जति एलिमेन्ट छ यी दुवैको एलिमेन्ट्स के गर्नु छ? एउटा सिंगल सेटमा लेखिदिनु छ. सिम्बल भनेको ल हेर्नुस्, युनियन अफ सेट को सिम्बल के छ? यु. ल हेर्नुस्, ठीक छ. मैले ए युनियन यसले के पढ्छौं हामी? ए युनियन बी पढ्ने बेलामा के ए युनियन बी पढ्छौं. ओके, ल हेर्नुस्, रिडिङ गर्ने बेलामा ए युनियन बी भनेको दुवै ए र बी को एलिमेन्ट्सहरुलाई हामीले एउटैमा लेखौं. ए बी, ल बी पछि के सी सिक्वेन्स मिलाएर सी डी ई एफ. अब यसमा पनि एफ छ, यसमा पनि एफ छ. कुनै पनि एलिमेन्ट्स रिपिट हुनु भएन. एलिमेन्ट्स एकचोटी मात्रै लेख्ने हो, एक पटक मात्रै लेख्ने हो. एफ, त्यसपछि जी, त्यसपछि एच. ल हेर्नुस्, ए र बी मा भएका सारा एलिमेन्ट्सहरु कसमा आए? ए युनियन बी मा आए. यो भयो हाम्रो ए युनियन बी. ध्यान राख्नु होला. त्यसैगरी अहिले तपाईको लेटर्सहरु दिएछन्, अल्फाबेट दिएछन्. तपाईको a इज इक्वल टु 2 4 6 8 डिजिट्स पनि हुन सक्छ. त्यो डिजिट्सलाई पनि हामीले के गर्नु छ? मिलाएर नै लेख्नु छ. ओके, ल अब तीनवटा सेटको एक्जाम्पल हेर्नुस् तपाईहरु. एक्जाम्पल 2, इफ a इज इक्वल टु 2 4 6 8, ओके, b इज इक्वल टु 4 8 12 16, C is equal to 1 2 3 4 6 12. अब हामीले A युनियन B युनियन C निकाल्नु छ. कसरी निकाल्नु? ल भन्नुस्, A युनियन B युनियन C कसरी फाइन्ड आउट गर्ने? ध्यान दिनुस्. A युनियन B युनियन C जति एलिमेन्ट्स छन् सबै एलिमेन्ट्सहरुलाई के गर्नु छ? तीनटैको एलिमेन्ट्सलाई एउटा सिंगल सेट A युनियन B युनियन C मा लेख्नु छ. बट कुनै पनि एलिमेन्ट्स के हुनु भएन? रिपिट हुनु भएन. ल सिक्वेन्स अर्डर वाइज लेखौं. सबभन्दा पहिला 1, त्यसपछि 2 3 4 6, त्यसपछि 8 12 16. ल हेर्नुस्, आई थिंक सब आयो. 4 यहाँ छ, 4 यहाँ छ, 4 यहाँ छ, तीनटैमा 4 छ. बट हामीले रिपिट गरेका छैनौं, एकचोटी मात्रै लेखेछौं. कुनै पनि एलिमेन्ट्सलाई हामीले रिपिट गर्नु पर्दैन. ठीक छ. यसरी हामीले लेख्ने ए युनियन बी युनियन सी. जति पनि सेट होस्, युनियन अफ सेट लेख्दाखेरि सबैको एलिमेन्ट्स हामीले के गर्नु छ? एउटा ठाउँमा लेख्नु छ. ल अब नेक्स्ट पढ्छौं हामी इंटरसेक्शन अफ सेट. ध्यान दिनुस्,
intersection of set. Intersection of set. The common elements from two or more than two sets listed in a separate set, त्यसलाई के भन्छौं हामी कॉल्ड इंटरसेक्शन अफ सेट. ल बुझ्ने प्रयास गर्नुहोस्. कमन इलिमेन्ट्स, दुई या दुई भन्दा धेरै सेटको जुन कमन इलिमेन्ट छन् त्यो कमन इलिमेन्ट्सहरुलाई हामीले एउटा सेपरेट सेटमा लेख्यौं भने त्यसलाई के भन्छौं हामी इंटरसेक्शन अफ सेट. ओके, इंटरसेक्शन अफ सेट. एक्जाम्पलको लागि हेर्नुस्. फर्स्ट नंबर A is equal to A, E, I, O, U. Okay. B is equal to A, B, E, D, F. लाइक अब हामीले A इंटरसेक्शन B निकाल्नु पर्यो भने इंटरसेक्शन को ल इंटरसेक्शन को सिम्बल हेरिहाल्नु. इंटरसेक्शन को सिम्बल के छ? अब यहाँ सिम्बल के हुन्छ? उल्टा U. ओके, ए यो इंटरसेक्शन में कॉमन इलिमेंट्स में के छन्? कॉमन भनेको एक जस्तै एउटा ए हो, ए लेख्यौं, अर्को हाम्रो ई हो. ल हेर्नुस्, यही हाम्रो के भयो? ए इंटरसेक्शन बी. ध्यान दिनुहोस्, कमन इलिमेंट्स एक जस्तै इलिमेंट छन्, एउटा सेपरेट सेटमा हामीले राख्यौं, ए इंटरसेक्शन बी भयो. ओके, ल मेटाउँछु अब म यो. अनि एक्जाम्पल नम्बर 2. A is equal to 2, 4, 6, 8. B is equal to 4, 8, 12, 16. Linus. त्यसैगरी C is equal to 1, 2, 3, 4, 8, 16. ल यस्तै दिएछ. अनि हामीसँग के सोधेछ भने ए इंटरसेक्शन बी इंटरसेक्शन सी निकाल्नुहोस्. तीनटैमा कमन इलिमेन्ट के छन्? ध्यान दिनुहोस्, यहाँ 4 छ, यहाँ 4 छ, यहाँ 4 छ. 4 भयो, तीनटैमा हुनुपर्छ. अब 6 यहाँ छ, अरुमा छैन. 8 यहाँ छ, यहाँ छ, यहाँ छ 8, अर्को हाम्रो 8. यो भयो हाम्रो ए इंटरसेक्शन बी इंटरसेक्शन सी. तपाईहरु ध्यान दिनुहोस्, बुझ्नु भएन भने तपाई पर्सनली मलाई मेसेज गर्नु होला. ल इजी टपिक छ, मजाले तपाईहरु बुझ्न सक्नुहुन्छ. मेटाउँछु अब मैले. अब हामी पढ्छौं डिफरेन्स अफ सेट. ल ध्यान दिनुहोस्, डिफरेन्स अफ सेट. डिफरेन्स अफ सेट. ल डिफरेन्स अफ सेट कसरी डिनोट हुन्छ भने द डिफरेन्स बिट्विन द सेट. ल the difference of set A and B is denoted by A minus B. A र B को डिफरेन्स हामीले A minus B र B and A को डिफरेन्सलाई B minus A गरेर देखाउन सक्छौं. ल हेर्नुस्, यसको मतलब के छ भने A minus B हेर्नुस्, मैले एक्जाम्पलबाट तपाईलाई बुझाउँछु यो. if A is equal to 2, 4, 6, 8, 10, 12. B is equal to 4, 8, 15, 16, 18 सपोज यस्तै छ है. अब हामीले A minus B गर्नु पर्यो भने कसरी गर्ने? ल हेर्नुस्, A minus B भनेको के हो? ध्यान दिनुस्, एलिमेन्ट्सहरु A मा होस् तर B मा नहोस्. इट मीन्स के छ भने तपाईहरुले यहाँ सबभन्दा इजी ट्रिक छ. A र B को हामी देखिराछौं. ल हेर्नुस्, सबभन्दा पहिला अगाडि A को हेरौं, त्यसपछि B. तपाईले यस्तो पनि लेख्न सक्नुहुन्छ. ल हेर्नुस्,
4 8 15 16 18। अब हेर्नुस्, अब यसमा कमन एलिमेन्ट्स के छन्? कमन एलिमेन्ट्स छन् एउटा 4 4, अर्को 8 8। ल हेर्नुस्, 4 यहाँबाट क्यान्सल भयो, 8 यहाँबाट क्यान्सल भयो। तपाईहरुले क्यान्सल गर्नु छैन, ध्यान राख्नु होला। मैले यहाँ पढाउनको लागि, तपाईहरुलाई बुझाउनको लागि मात्रै क्यान्सल गरेको हो। तपाईहरुले लेख्दाखेरि, क्वेशन सल्भ गर्दाखेरि यसै क्यान्सल गर्ने होइन। ल जुन जुन मिलिरहेछ त्यो क्यान्सल भयो। अब ए मा कति जुन जुन एलिमेन्ट्स बचेछन् त्यो एलिमेन्ट्स लेख्ने। कति एलिमेन्ट्स बचेछन्? 2 6 10 12। ठीक छ? यसलाई हेर्नुस्, 4 8 4 8 क्यान्सल भयो। कमन एलिमेन्ट्स छन् त्यो क्यान्सल भयो। अब ए मा बचेको एलिमेन्ट्सहरु लेख्ने। अनि सर बी को एलिमेन्ट्सबाट यहाँ मतलब छैन, केही मतलब छैन यहाँ। ठीक छ? ल हेर्नुस्, ध्यान दिनुस् तपाईहरु, एकदम इजी छ। मैले यहाँ काटेछु, हामीले काट्नु पर्दैन। ठीक छ? क्यान्सल गर्नु परेन। जुन जुन मिलिरहेछ त्यसलाई छोड्दिने। अनि जुन अगाडि छ, जुन एक अगाडि छ नि ए, यसमा जुन बचेका एलिमेन्ट्सहरु हुन् त्यो एलिमेन्ट्सहरु लेख्ने हो। त्यसलाई भन्छ हामीले a माइनस b। ल यसैले हामीले b माइनस a लेख्दाखेरि कसरी लेख्ने? b माइनस a। ध्यान दिनुस्, b माइनस a। सबभन्दा पहिले अगाडि के छ? b छ भने b का एलिमेन्ट्सहरु अगाडि लेख्नुस् तपाई। 4 8 15 16 18 माइनस त्यसपछि के छ? a। a का एलिमेन्ट्सहरु 2 4 6 8 10 12। अब यहाँ कमन एलिमेन्ट्स के छन्? एउटा 4 हो, अर्को 8 हो। ठीक छ? अब b माइनस a मा भनेको b मा बचेको एलिमेन्ट्स। ल हेर्नुस्, b मा बचेको एलिमेन्ट्स कति छन्? 15 16 18। यसको मतलब के छ भने b मा होस्। ल हेर्नुस्, b माइनस a, b मा जति पनि a का एलिमेन्ट्स कन्सिस्ट भइरहेछन् त्यो एलिमेन्ट्सहरुलाई के गर्नु छ? निकाल्दिनु छ। ठीक छ? जो कमन एलिमेन्ट्स छन् त्यो कमन एलिमेन्ट्सलाई हामीले के गर्नु छ? त्यो कमन एलिमेन्ट्सलाई हामीले निकाल्दिनु छ। ल डिफरेन्स अफ सेट पनि भयो। अब पढ्छौं हामी कम्प्लिमेन्ट अफ सेट। कम्प्लिमेन्ट अफ सेट। ल हेर्नुस्, कम्प्लिमेन्टलाई कसरी बताउने हो? कम्प्लिमेन्ट of the set A is denoted by A bar। यो कम्प्लिमेन्ट भयो। लाइन यसरी पनि देखाउन सकिन्छ, यसरी पनि देखाउन सकिन्छ। ठीक छ कि नहीं? और यो सबै तरिका हो। अनि यो भनेको के हो? डिफरेन्स बिट्विन। यो भनेको के हो? डिफरेन्स बिट्विन u and a, that is u minus a। ल हेर्नुस्, बुझ्नुस्, जस्ट कसैको कम्प्लिमेन्ट निकाल्नु छ त्यसलाई के गर्नु छ? हामीले u बाट माइनस गर्नु छ। u भनेको के हो? युनिभर्सल सेट। एक्जाम्पलको लागि इफ u is equal to 1 2 3 4 5 6 7 8 9 10, okay, a is equal to 2 4 6 8 10। अब a को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने कसरी निकाल्ने? मैले के भने जसको कम्प्लिमेन्ट निकाल्नु छ त्यसलाई u बाट के गर्नुस्? माइनस गर्नुस्। u माइनस a। u मा कतिवटा एलिमेन्ट छन्? 1 2 3 4 5 6 7 8 9 10 माइनस a का एलिमेन्ट्सहरु 2 4 6 8 10। ओके, ल ध्यान दिनुस्। अब के गर्नु छ भने जुन जुन एलिमेन्ट्सहरुलाई मैले के भनेको थिए डिफरेन्समा कमन एलिमेन्ट्स तपाई देख्नुस्। कमन एलिमेन्ट्स के छ? एउटा 2 2 भयो, 4 4 6 6 8 8 10 10। यहाँ एलिमेन्ट्सहरु के बचे? 1 3 5 7 9। ठीक छ कि नहीं? जुन कमन एलिमेन्ट्स छन् त्यसलाई हामी छोड्दिएछौं अनि बचेका जुन u का एलिमेन्ट्सहरु हुन् त्यो हामीले लेखेछौं, त्यसलाई भन्छ हामीले a कम्प्लिमेन्ट। ल हेर्नुस्, b कम्प्लिमेन्ट आयो भने u माइनस b, c कम्प्लिमेन्ट आयो भने u माइनस c। ओके, ल एउटा एक्जाम्पलहरु। एक्जाम्पल 2 ध्यान दिनुस्। इफ u is equal to 1 2 3 डट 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 10 सम्म छ। ठीक छ?
यहाँ भनेको के छ अन्डरस्टुड छ 4 5 6 7 8 9 छन् भनेर a इज इक्वल टु 2 4 6 8 10 ओके b इज इक्वल टु 4 8 9 10 ओके ल हेर्नुस् यहाँ बरु 5 7 गरिदिनुस् 5 7 9 10 अब के नि सोधेछ भने फाइन्ड ए युनियन बी को कम्प्लिमेन्ट हेर्नुस् ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु छ कसरी निकाल्ने सबभन्दा पहिला के गर्ने सबभन्दा पहिला ए युनियन बी निकाल्नुस् ए का सारा एलिमेन्ट्स लेख्नुस् ए मा कति छ 2 4 6 8 10 युनियन बी का एलिमेन्ट्स कति छन् 5 7 9 10 ठीक छ ल दुवैले मिलाएर एलिमेन्ट्सहरु लेख्नुस् 2 4 5 6 7 8 9 10 ओके अब हामीले ए युनियन बी को कम्प्लिमेन्ट निकाल्नु छ ए युनियन बी को कम्प्लिमेन्ट भनेको मैले के भने थिए तपाईलाई ए को कम्प्लिमेन्ट निकाल्नु छ भने u - a बी को कम्प्लिमेन्ट निकाल्नु छ भने u - b सी को कम्प्लिमेन्ट निकाल्नु छ भने u - c अब यहाँ a युनियन b को कम्प्लिमेन्ट निकाल्नु छ भने u - a युनियन b ध्यान दिनुस् अब u मा कति छन् एलिमेन्ट्स 1 2 3 4 5 6 7 8 9 10 माइनस a युनियन b को कति एलिमेन्ट्स छन् 2 4 5 6 7 8 9 10 ल कमन एलिमेन्ट्स लाई हटाइदिनुस् बाकी यसमा बचेका एलिमेन्ट्सहरु लेखिदिनुस् 1 त्यहाँ छैन यहाँ छ 2 यहाँ पनि छ त्यहाँ छ छोड्दिनुस् 3 4 दुवैमा छ 5 पनि दुवैमा छ 6 पनि 7 पनि 8 पनि 9 पनि 10 पनि ल आन्सर आयो तपाईको 13 ए युनियन बी को कम्प्लिमेन्ट कति आयो ए युनियन बी को कम्प्लिमेन्ट आयो 13 ठीक छ ल ध्यान दिनुस् अब मैले तपाईलाई केही वर्क दिन्छु ठीक छ ल हेर्नुस् यो तपाईहरुको लागि होमवर्क बुझ्नुस् 1 नम्बर if a is equal to 2 4 6 8 10 b is equal to 1 2 3 4 6 12 c is equal to 1 2 3 4 6 12 4 8 12 16 फाइन्ड गर्नु छ ओके ए नम्बरमा फाइन्ड के गर्नु छ तपाईले ए युनियन बी बी नम्बरमा बी युनियन सी नम्बरमा ए युनियन सी ल हेर्नुस् डी नम्बरमा फाइन्ड आउट गर्नु छ तपाईले ए युनियन बी युनियन सी ई नम्बरमा ए इंटरसेक्शन बी इंटरसेक्शन सी ए इंटरसेक्शन सी ए इंटरसेक्शन बी इंटरसेक्शन सी लाइनस ए माइनस बी बी माइनस सी के नंबर ए माइनस सी माइनस ए ठीक छ यो भयो हाम्रो 1 नम्बर को छिटो नोट गर्नुस् अब क्वेशन नम्बर 2 हुन्छ है ल मेटाउँछु अब ल हेर्नुस् अब क्वेशन नम्बर 2 मा के छ भने ध्यान दिनुस् क्वेशन नम्बर 2 मा if u is equal to 0 1 2 3 4 5 dot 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 20 सम्म छ है and a is equal to 2 4 6 8 10 b is equal to 1 2 3 4 6 12 c is equal to 4 8 12 16 फाइन्ड अब यहाँ के गर्नु छ a युनियन b को कम्प्लिमेन्ट फाइन्ड गर्नु छ
बी युनियन सी को कम्प्लिमेन्ट फाइन्ड गर्नु छ, ए युनियन सी को कम्प्लिमेन्ट। ल ध्यान दिनुस्, ए युनियन बी इन्टरसेक्सन सी फाइन्ड गर्नुस्, त्यसपछि ए युनियन बी इन्टरसेक्सन सी को कम्प्लिमेन्ट फाइन्ड गर्नुस्। एफ नम्बर ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट फाइन्ड गर्नुस्। ल यति गर्नु होला, यो तपाईहरुको होमवर्क हो गरेर ल तपाईले मेरो व्हाट्सएप नम्बरमा सेन्ड गर्नु होला मेसेज। अब अर्को क्लासमा यो सम्बन्धी एक्सरसाइज हामी पढौँला।